this law states that while all the factor of productions are increased in the same ratio is the assumption, the output will be increased, पक्कै पनि increase हुन्छ। तपाईले इनपुट गरिसकेपछि त आउटपुट त पक्कै हुन्छ नि, हुँदैन र, जहिले पनि हुन्छ। बट द इंक्रीज इन आउटपुट मे बी, अब त्यसमा तीन प्रकारको हुन्छ। यसमा चाहिँ मेन बुझ्नुपर्ने कुरा के हुन्छ भन्दाखेरि तपाईले केही चिजहरु इनपुट गर्नु, प्रोडक्सनको लागि इनपुट गर्नुभयो भने तीनटा अवस्थामा आउँछ, जहिले पनि तीनटा अवस्था हुन्छ। एउटा चाहिँ के अवस्था आउँछ, इन्क्रिजिङको अवस्था हुन्छ, जति तपाईले इनपुट गर्नुभएको छ त्यो भन्दा बढी चाहिँ उत्पादन हुन सक्छ। एउटा चाहिँ नि जति तपाईले इनपुट गर्नुभयो त्यही बराबरको इनपुट हुन्छ, आउटपुट आउँछ, त्यसलाई कन्स्ट्यान्ट भनिन्छ। अर्को चाहिँ जति इनपुट गर्नुभएको छ त्यो भन्दा कममा आउँछ, त्यसलाई हामी चाहिँ डिक्रिजिङ भनिन्छ। यसरी चाहिँ नि तीन अवस्था त इनपुट गरिसकेपछि तीन त्यसको फर्केर आउँदा रिटर्न ब्याक चाहिँ के हुन्छ त जहिले पनि तीन अवस्था हुन्छ। त्यही कारणले गर्दा हेर्नुस् त्यहाँ ल अफ रिटर्न्स टु स्केल भन्न छ। पहिला सुरुमा तपाईले बुझ्नु परेको व्हाट मिन्स द स्केल। स्केल मिन्स मेजरमेन्ट हो है, अरु कुरा नाप्ने त हो, स्केल भनेको त्यही हो, नाप्ने हो। रिटर्न भनेको ब्याक हो। यसमा चाहिँ नि तपाईले दिस ल अफ प्रोडक्सन इज यो लङ रन, अनि यो अहिले मैले जुन डेफिनेसन भनेको छु, दिस ल स्टेट्स दैट व्हेन अल फ्याक्टर अफ प्रोडक्सन आर इंक्रीज इन द सेम रेशियो, द इन द सेम रेशियो चाहिँ के हो त, यसको एजम्पसन मान्नु होला तपाईले सेम रेशियोलाई चाहिँ, एन्ड द आउटपुट विल बी इंक्रीज, बट द इंक्रीज इन द आउटपुट मे बी इंक्रिजिङ हुन सक्छ, त्यो डिक्रिजिङ हुन सक्छ, अथवा कन्स्ट्यान्ट हुन्छ। यति कुरा भएपछि तीनटा कुराहरु आयो, इंक्रिजिङ रिटर्न्स टु स्केल, constant return to scale, and decreasing return to scale। तपाईहरुले यो ल अफ रिटर्न टु स्केल लेख्दाखेरि मैले भनेको यति मात्रै लेख्दाखेरि अगाडि बढ्नु होला है। दिस ल अफ प्रोडक्सन इज एप्लिकेबल ओन्ली इन द लङ रन, अनि त्यसपछि त्यो लेख्नु होला, माथिको लेखिराख्नु परेन। म माथिको जुन भनिन्छु त्यसले भन्न खोजेको कुरा नि एउटै हो। ल अफ रिटर्न टु स्केल रिफर्स टु द बिहेभियर अफ द प्रोडक्सन। यसले एउटा बिहेभियर, प्रोडक्सनको बिहेभियरको अध्ययन गर्छ रहेछ। when all the factors of product are inputs are changed, हैन, हामीले चाहिँ त्यसलाई इनपुट्स चेन्ज गर्यो साइमल्टेनियसली इन द सेम प्रोपोर्सन गर्दाखेरि चाहिँ के हुन्छ रहेछ, प्रोडक्सन चाहिँ के हुन्छ त डिफरेन्ट प्रकारको हुन्छ। इनपुट्सहरु चाहिँ हाम्रो सेम प्रोपोर्सनमा हुन्छ, अघि नै सेम रेशियो भन्नु र सेम प्रोपोर्सन भनेको एउटै कुरा हो। सेम प्रोपोर्सनमा चाहिँ हामीले त्यहाँ भित्र इनपुट गर्दाखेरि चाहिँ डिफरेन्ट तरिकाको चाहिँ के हुन्छ त आउटपुट आउँछ हो। त्यसलाई नै हामी भन्छौं ल अफ रिटर्न टु स्केल, हैन। यो चाहिँ नि लङ रनसँग सम्बन्धित छ भनेर तपाईले उ गर्नु होला। अब नेपालीबाट चाहिँ उत्पादनका सबै साधनहरूलाई समान अनुपातमा परिवर्तन गर्दा वस्तुको उत्पादनमा कस्तो किसिमको परिवर्तन हुन्छ भन्ने बारेमा विश्लेषण र व्याख्या स्तर परिवर्तन पथफल नियमले गरेको हुन्छ। यही कुरा हो, यसले व्याख्या गरेको हुन्छ भन्ने कुरा बुझिहाल्नु भयो, हैन। यसले चाहिँ के हुन्छ, कुनै पनिलाई चाहिँ समान रूपमा चाहिँ अनुपातमा परिवर्तन गर्दा वस्तु उत्पादनमा चाहिँ कस्तो खालको चाहिँ परिवर्तन हुन्छ भन्ने कुरा व्याख्या नै कसले गरे हुन्छ त, स्तर परिवर्तन प्रतिफलको नियमले। यही कुरा छ नेपालीमा चाहिँ तपाईहरुको। यो चाहिँ नि केसँग सम्बन्ध छ भनेको छ त दीर्घकालीन उत्पादन फलनसँग सम्बन्ध छ भनेर तपाईले चाहिँ पढ्नु पर्यो। अनि यसलाई चाहिँ नि अब डेफिनेसनहरु चाहिँ त्यति उ छैन, ठिकै छ। अनि ओके न, अब हामी चाहिँ नि है यति कुरा गर्नेपछि अब इंक्रिजिङ रिटर्न्स टु स्केलमा जाउँ। मेन कुरा तपाईले सेम रेशियो सेम प्रोपोर्सन भन्ने चाहिँ यसमा भुल्नु हुन्न है। यसको मेन मैले चाहिँ एजम्पसनको रूपमा चाहिँ अब अर्को पोइन्टमा छ। अब हामी चाहिँ वान बाइ वान यसको चाहिँ नि हामी के गर्छौँ त गर्छौँ। इंक्रिजिङ रिटर्न्स टु स्केल भन्ना साथ के रहेछ, व्हेन द इंक्रिज इन आउटपुट इज ग्रेटर देन प्रोपोर्सन देन द इंक्रिज इन द इनपुट्स भने इनपुट गरेको भन्दा आउटपुट चाहिँ नि ग्रेटर प्रोपोर्सनमा आउँछ भने त्यो नै के हो त इंक्रिजिङ रिटर्न्स टु स्केल। सम्झिनु होला है। यो चाहिँ नि अहिले हामी व्याख्या गरेर पनि म यो टेबलको म व्याख्या पनि भन्छु, तपाईहरुले यदि कपी छ भने चाहिँ नि कपीमा तपाईले लेख्नु होला एउटा व्याख्या। ओहो, अहिले हामीले आइसो क्वान्ट नपढिकिन हैन, आइसो क्वान्ट मेथडबाट नगरिकिन अर्को मेथडबाट गर्दैछौँ। आइसो क्वान्ट मेथडलाई अहिले पछि म भनौँला है त। आइसो क्वान्टको कुरा आएको छैन। यो भनेको इक्वल क्वान्टिटी हो,
अहिले पछि फेरि कुरा गरौँला है। यो चाहिँ नि तपाईहरुले यसमा दुईटा मेथडले गर्न मिल्छ। एउटा मेथड चाहिँ यही मेथडबाट युज गरेर गर्न मिल्ने भयो है। अर्को चाहिँ नि आइसोक्वान्ट मेथडबाट गर्नुपर्छ। त्यसलाई फेरि अर्को आजको क्लासमा भ्याएसम्म आज नभए पनि म अर्को क्लासमा चाहिँ पढाउँछु। लगभग आजै पनि पढ्न सक्छौँ हामी है। पहिलासम्म यो मेथडबाट चाहिँ तपाईले केही बुझ्न खोज्नुस् हैन, केही गर्नु। यो इजिएस्ट मेथड हो भनेर चाहिँ मैले तपाईहरुलाई यो चाहिँ भन्न लागेको है त खास त नि। अनि यदि तपाईहरुले त्यहाँनिर लेख्दै हुनुहुन्छ भने म एउटा कुरा फेरि भन्छु, तपाईले लेख्नु है। फर एक्जाम्पल if all the inputs are increased by 10%, if all the inputs are increased by 10%, कपीमा लेख्दै गर्नुहोस् है, and the output increases by more than 10%, then the increasing return to scale will prevail. यो चाहिँ के रहन्छ, यसले अहिले भनेको कुरा बुझ्नुभयो होला हैन। म फेरि एकचोटि दोहोऱ्याइन्छु है तपाईले। For example, if all the inputs are increased by 10% and the output increases by more than 10%, then the increasing return to scale will prevail. के हुन जान्छ रहेछ, 10% चाहिँ तपाईले इनपुट गर्नुभयो, 10% भन्दा बढी भएको कारणले गर्दा कति हो त चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल हो। फेरि लेख्नुस् है, the major causes of increasing returns to scale, यो अलिकति भयो ल, ठीक छ लेखौँ न म तपाईलाई यसमा। The major causes of increasing return to scale are better combination and utilization of resources, managerial economics, etc. यी कारणले गर्दा चाहिँ इन्क्रिजिङ रिटर्न्स टु स्केल हुन्छ। कारण के कारणले गर्दा कम्बिनेसनहरु राम्रो भएर, युटिलाइजेसन अफ रिसोर्स राम्रोसँग गरेर, म्यानेजरियल इकोनोमिक्स जुन चाहिँ लागत लगानी गरेको चीजहरु जुन चाहिँ कस्टहरुमा चाहिँ म्यानेज राम्रो गरेर गर्दाखेरि चाहिँ के हुन्छ त इन्क्रिजिङ रिटर्न्स टु स्केल हुन्छ। अनि प्याराग्राफ चेन्ज गर्नुस्। In case of increasing returns to scale, marginal product or marginal returns increases as the inputs are increased. The inputs are increased. It can be explained with the help of table. है ल, टेबल यही सानो होला तपाईले है त, टेबलमा ए सानुस्। म एउटा चाहिँ यसको सबै कुरा लेखिदिन्छु, यो पछाडी चाहिँ तपाईहरुले आफैले मिलाएर लेख्नु पर्ने हुन्छ है, सक्नु पनि हुन्छ, त्यति गाह्रो पनि छैन। अब युनिट्स लेख्नुस्। लेबरमा 1, युनिट्स अफ क्यापिटलमा 1, टोटल युनिट्स अफ इनपुट्स कति भयो 1 याल प्लस 1 के बिकज, अनि टोटल प्रोडक्ट चाहिँ कति भयो 5 हो सम्झिनुस्। तपाईले फिगरमा यो टेबल बनाउँदा एमपी त तपाईले लेख्नु परेन, तपाईले एमपी पनि बनाउँदा हुन्छ।
हैन केही फरक पर्दैन तर त्यसलाई चाहिँ हामी टेबलमा सो अफ गर्नु परेन अनि फेरि उले के भनेको छ भने हाम्रो चाहिँ नि अब 100% नै उले इन्क्रिज गर्यो हेर्नुस् त 1 बाट 2 युनिट्स अफ क्यापिटल पनि 1 बाट 2 हुँदा कति पर्सेन्ट चेन्ज भयो त 1 बाट डबल हुनु भनेको 100% चेन्ज भयो हो हैन त्यति चेन्ज हुँदा 2l र 2k चाहिँ के गर्यो त उले युनिट्स अफ लेबर त्यसपछि के भयो भने टिपी मा चाहिँ कति आछ 2l आछ तपाईले अहिले के भयो भन्दाखेरि 1 बाट 2 मा जाँदा 100% चेन्ज भएको छ भने 5 बाट त डबल हुनु भनेको त 10 हुनु पर्ने तर 12 भयो के है 5 बाट जाँदाखेरि डबल चाहिँ कति भयो 12 भयो 10 हुनु पर्ने ठाउँमा 2 डिजिट चाहिँ युनिट चाहिँ के टोटल प्रोडक्सन बढी भएको छ त्यहाँ हो त्यही कारणले गर्दा अहिले इन्क्रिजिङ in the output is the greater than proportion than the increase in the inputs भयो कि भएन जसरी एक्चुअली 1 बाट 2 मा जाँदा कति हुन्थ्यो 100% चेन्ज भयो क्यापिटल र उसमा 1 बाट 2 1 बाट 100% चेन्ज छ टोटल प्रोडक्ट मा कति चेन्ज छ भने त 5 बाट 12 मा चेन्ज छ 5 बाट 12 भनेको पछि 5 को डबल त 10 हुनुपर्ने हो नि त हैन र तर के भन्छ 2% 2 units बढी भएको छ त्यही कारणले गर्दा आउटपुट इज इन्क्रिज इन हियर नाउ लाइकवाइज दैट हैन फेरि 2 को डबल कति हो 4 सेम प्रोपोर्सन मा गर भनेर पढेको हो के न हामीले सेम रेशियो मा चाहिँ के हुन्छ फेरि इनपुट चाहिँ इन्क्रिज हुन्छ भनेको 2 बाट 4 फेरि 100% चेन्ज भयो अब 100% चेन्ज 12 बाट चाहिँ कति हुनु पर्यो 100% चेन्ज भनेको 24 हुनु पर्ने हो नि त्यसको ठ्याक्कै डबल भनेको त हैन आउटपुटमा कति बढी भयो त 6 बढी भएको छ त्यही कारणले गर्दा पनि आउटपुट इज ग्रेटर प्रोपोर्सन देन इन्क्रिज इन द इनपुट्स भएको छ यसमा केही नबुझ्या केही उ छ भने भन्नु होला है तपाईले नभएले ओपन एकचोटी गर्दिनु पर्ला सर एकचोटी कुरा गरेर मात्रै न अगाडि बढ्नु above table shows देख्नुस् है सबैले above table shows the stage of increasing returns to scale at the beginning the inputs labor and capital at the beginning both the inputs labor and capital are 1 unit के चाहिँ छ त एउटा युनिट को लागि चाहिँ लेबर क्यापिटल सुरुमा कति गरेछ त 1 युनिट हो ब्र्याकेट मा लेख्नु छ है 1l + 1k this combination of labor and capital produce 5 unit of output when अब चाहिँ सेकेन्ड को कुरा गर्दै छ when both labor and capital are doubled दुटै चाहिँ चेन्ज गर्न मिल्छ because of long run case है यो चाहिँ सम्झिदै जानु when both labor and capital are double ब्र्याकेट मा लेख्न सक्नुहुन्छ 2l + 2k मैले चाहिँ अहिले नयाँ अस्मिता पब्लिकेसन कोबाट गरिरहेको छु है the output will be more than double that is I.E.12 units तपाईले त्यही बुझ्नुभयो खास 10 हुनु पर्ने थियो 12 भइदियो नि त हैन डबल भनेको 5 को 10 हुन्थ्यो तर 12 भएको भएर देयर इन्क्रिजिङ रिटर्न स्केल चाहिँ के छ त हाम्रो सरी रिटर्न्स टु स्केल इन्क्रिजिङ मा छ है यो कुरामा तपाईले पोइन्ट आउट गर्नुस् है सबैले
5 को डबल 10 हुनु पर्ने थियो तर के भइदियो 12 भएको छ नि त्यही कारणले यो इन्क्रिजिङ रिटर्न्स टु स्केल भनेर तपाईले बुझ्नु पर्यो है ल फेरि म अर्को पोइन्ट त्यसलाई अब थर्ड को लेख्दै छ अगेन when we doubled the inputs from 2L plus 2K to 4L plus 4K, the output will be more than doubled that is 30 units छ खास भने 12 को डबल कति हुनु पर्ने थियो त 24 हुनु पर्ने हो हैन तर 6 बढी भएको भएर यो इन्क्रिजिङ रिटर्न्स टु स्केल भएको है त इन्क्रिजिङ रिटर्न्स जति हामीले चाहिँ नि इनपुट गरेका छौं सेम प्रोपोर्सनमा त्यो भन्दा बढी आउनु भनेको नै के हो त इन्क्रिजिङ रिटर्न्स टु स्केल अहिले मैले लेखाएको चीजलाई तपाईहरुले चाहिँ त्यही तरिकाले लेख्नु भएको छ भने अब त्यही तरिकाबाट तपाई अर्को टेबलमा पनि सजिलै जान सक्नुहुन्छ है बनाउँदाखेरि जहिले पनि इकोनोमिक्समा तपाईहरुले अब लगभग जाँच दिनको लागि एउटा वे बनाउँदाखेरि एउटा एक ठाउँमा गरेको डेफिनेसनले अर्को ठाउँमा नै काम गर्यो भने त्यो पढ्नलाई एकदम सजिलो हुन्छ त्यही कारणले तपाई कुनै पनि डिस्क्राइब गर्दाखेरि पनि यहाँ एउटा गर्ने त्यहाँ अर्को गर्ने गर्नुहुन्न अब जस्तो कि अहिलेको यो इन्क्रिजिङ रिटर्न्स टु स्केलको प्याटर्नमै अब अरु पनि त्यसरी जाने अब कस्ट एन्ड आयो भने के गर्नुपर्छ र अब कस्ट एन्ड रिटर्न टु स्केल अकर्स व्हेन द इन्क्रिज इन द आउटपुट इज सेम लेख्ने त हुने नि सेम पर्पस देन द इन्क्रिज इन द इनपुट्स ग्रेटरको छामा तपाईले सेम राख्ने हो के त्यति गाह्रो भएन है त्यही कारणले गर्दा यसरी गयो भने तपाईलाई कुनै गाह्रो पनि हुँदैन जहिले पनि एउटै तरिकाले चाहिँ डेफिनेसन गर्नुभयो भने एक ठाउँमा कन्ट्रोल गरेपछि अर्को ठाउँमा सबैले सजिलै गर्न सक्नुहुन्छ हेर्नुस् त इन द आउटपुट इज सेम पर्पस अघि नै ग्रेटर थियो अहिले सेम पर्पोर्सन लेख्नु होला अनि मैले अनि हामी अघि 10% को कुरा लेखेको थियो तपाईले 10% को कुरा पनि लेख्न सक्नुहुन्छ अब आफ्नै तरिकाले मिलाएर लेख्नुहुन्छ if all the inputs are increase in 10% the output increase भन्ने के भन्नु पर्यो increase in same 10% भन्ने लेख्दै पनि हुन्छ नभए अब डबल गर्नुमा डबलै हुन्छ हैन यही कुराहरु छ ल त्यही अनुसार जाउँ नि त in this stage यो पछाडी तपाईले यो लेखिसके पछाडी cost and return to scales occurs then when the increase in the output is the same proportion to the increase in inputs पछि फेरि के लेख्नु पर्यो भने in this stage if we increase the inputs by 10%, the output will also increase by 10%. जतिमा तपाईले चाहिँ इन्क्रिज गर्नु हो त्यति नै के हुनु हो त त्यो पर्सेन्टेज चेन्ज हुन्छ भने सेममा हुनु पर्यो भन्न खोजे डबल गर्नु डबल हैन अनि अर्को लेख्न सक्नुहुन्छ त्यस कन्टिन्यू लेख्नुस् है द मेजर कजेस of cost and returns to scale are limitation of natural resources हैन नेचुरल रिसोर्सेस जुन चाहिँ नन रिन्युएबलहरु त सिद्धिदै जान्छ नि हैन त्यही कुरा हो लिमिटेसन अफ नेचुरल रिसोर्सेस difficulties in proper management हैन proper management
etc. प्याराग्राफ चेन्ज गरेर लेख्नु होला है. इन केस अफ कस्ट एन्ड यो मार्जिनल प्रोडक्टलाई चाहिँ हामी लेखिराख्छौँ पछि गएर यसको फिगर बनाउनु पर्ने भएर. इन केस अफ कस्ट एन्ड रिटर्न्स टु स्केल marginal product or marginal returns remains constant despite constant DESPIT despite the increase in the inputs. तपाईले increase in inputs गर्दा पनि त्यसको चाहिँ marginal return चाहिँ कति हुन्छ त सेम हुन्छ भने त्यो चाहिँ के हुन्छ रहेछ भन्दाखेरि constant return to scale. It can be explained with the table, with the help of table. टेबल यही छ हेर्न सक्नुहुन्छ तपाईहरुले है. त्यहाँनिर चाहिँ के गरिरहेछ त अब 10% भनेको थियो अघि न अहिले 100% चेन्ज गरिरहेछ है. 1/2 1/2 भनेको के हो 100% त्यो चेन्ज हो. त्यही 100% चेन्जमा इन्क्रिज भएको छ. 5/10 भनेको 100% चेन्ज हैन त. त्यही भएर त्यसलाई के भने त कन्स्ट्यान्ट. यहाँनिर पर्सेन्टेजलाई हेर्नु होला है तपाईहरुले. फेरि 2 बाट 4 मा आउँदा फेरि 100% नै चेन्ज भयो. 2 बाट 4 जाँदा 100% नै चेन्ज गर्यो. त्यही कारणले तपाईको इन्क्रिज पनि कति छ त टोटल प्रोडक्ट पनि कति छ त 10 बाट 20 छ. सेम को कुरामा छ. तपाईले चाहिँ त्यो पर्सेन्टेज भन्ने कुरालाई याद गर्नुपर्छ है. फेरि कसरी उ भने झुकेला त्यहाँ पर्सेन्टेजको कुरा छ. त्यही भएर अघि नै हामीले लेखेका थियौं 10% इन्क्रिज गर्दाखेरि 10% मा मानम अब 100% इन्क्रिज गर्दा 100% मा इन्क्रिज भयो भने के हुन गयो त दैट इज कॉल्ड द cost and return to scale. र अगाडिकोमा र अब तपाईले अब यो टेबलको व्याख्या गर्दाखेरि अघि न मैले जुन व्याख्या गरेको छु सेम त्यही व्याख्यालाई लिएर गर्न सक्नुहुन्छ है. केहीमा चेन्ज गर्नु पर्दैन है. यसो माथि र तलको त्यो व्याख्यालाई हेर्दै गयो भने तपाईलाई भोलि उ गर्नलाई पनि सजिलो हुन्छ. अब हेर्न सक्नुहुन्छ अगाडि र यो पछाडीकोमा सेम तरिकाले गर्नुहुन्छ. अब एउटा मात्रै चेन्ज भनेको when the inputs or labor are kept double to k and to l the output will be just double भन्नु पर्यो अथवा सेम डबल भन्नु पर्यो. त्यहाँ चाहिँ नि will be more थियो माथि चाहिँ नि हैन. यहाँ चाहिँ नि just double भयो के है. just double 10 means if you again double inputs to 4k फेरि त्यहाँ will be double भन्न खोजेको के छ भने अगाडि चाहिँ मोर डबल थियो हैन. डबल भन्दा मोर हुन्छ भनेर चाहिँ 2l र उ राखेको थिए. यहाँ चाहिँ जस्ट डबल लेख्नु होला. सेम भयो नि त तपाईहरुको लगभग कति कुराहरु सेमै भयो. टेबल पनि लगभग कन्ट गर्न गाह्रो भएन. एउटै पेरिफेरिक हो. यसको डबल डबल बनाइदिएर गर्नु पर्यो. मेन चाहिँ तपाईहरुले बुझ्नु पर्ने कुरा के छ भन्दाखेरि चाहिँ यहाँ कहिले ल्याकिङ हुन सक्नुहुन्छ तपाईहरु. त्यो पर्सेन्टेजलाई चाहिँ याद गर्नु होला है. पर्सेन्टेजमा कति आइछ 1/2 1/2 ठ्याक्कै डबल भयो नि 100% चेन्ज भयो. 5/10 100% नै चेन्ज भयो. 2 बाट 4 पनि 100% चेन्ज भयो. 10 बाट 20 पनि 100% चेन्ज भयो. जसले गर्दा तपाईले व्याख्या गर्नको लागि कन्फिडेन्स बिल्ड हुन्छ है. ल अब यसरी नै तेस्रो हैन पनि आउँछ. अघि न मोर थियो सेम थियो. अब त्यो ठाउँमा लेस राख्दिनु होला. एउटा ठाउँमा कन्ट गरिसकेपछि तपाईले सबैले when increase in the output is the less proportion than the input of the increase in the input भनेर राख्दिनु भयो भने तपाईले एउटै कुराले हैन सबै ठाउँमा काम गर्यो. अनि यसमा लेख्नु पर्ने कुराहरु चाहिँ के छ भने त्यही अघिनको उसमा अब if all the inputs are increased by 10% the output increased by less than 10% then the decreasing return to scale will prevail.
तपाईँ एउटै सेन्टेन्सलाई तपाईँ तीनटा बनाउन सक्ने भयो है। अघि न मोर गर्दा इन्क्रिजमा गयो, सेम गर्दाखेरि कन्स्ट्यान्टमा गयो, अब लेस गर्दाखेरि डिक्रिजिङमा गयो हेर्नु त। If all the inputs are increased by 10% and output increased by less than 10%, then the decreasing return to scale will prevail. यही कुरा चाहिँ तपाईले के गर्नु पर्यो त, लाई चाहिँ एकदम आत्मसात गरेर चाहिँ यसलाई चाहिँ लेख्नु पर्यो है। लेख्नुहोस्, अनि मैले अहिले भर्खर लेखाएको जस्तै लेख्नु होला। The major causes of decreasing returns to scale are, है यो चाहिँ तपाईले लेख्नुपर्छ। Managerial inefficiency, है। The major causes of the decreasing return to scale are managerial inefficiency, labor problems, etc. यिनीहरूले गर्दा चाहिँ के हुन्छ रहेछ भन्दाखेरि चाहिँ हाम्रो डिक्रिजिङ हुने कारण त्यो रहेछ भनेर गर्यौं। प्याराग्राफ चेन्ज गरेर गर्नुहोस्। In case of decreasing returns to scale, marginal product or marginal returns decline, के हुन्छ? डिक्लाइन हुन्छ रे, घट्छ भन्ने कुरा गरेछ। It can be explained with the table। ल टेबल तपाईहरुको नजिकै आज सेम टेबल छ, त्यहाँ टोटल प्रोडक्ट मात्रै हामीले चाहिँ फेरबदल गरेका छौं हैन, अरु भनेको सेम छ। अब डिक्रिजिङ भनेको चाहिँ लेस आउटपुट हुनु भन्ने कुरा बुझिहाल्नु भो। 100% मा चेन्ज गरेको छ, तर त्यहाँ 60% मा मात्रै आउटपुट भयो। 5 बाट 8 हैन, डबल त 100 हुने भयो। अब 5 बाट 8 हुँदाखेरि चाहिँ कति पर्सेन्ट भयो मात्रै बढेको त? 60%। इन्क्रिज त भएको हो हैन, तर कममा चाहिँ इन्क्रिज भयो, त्यही कारणले चाहिँ डिक्रिजिङ भएको हैन त। 5 बाट 8 गर्दाखेरि 60%, फेरि 2 बाट 4 मा गर्नुभयो तपाईले। 2 बाट 4 के चाहिँ तपाईले गर्दाखेरि फेरि डबल कति हुनु पर्थ्यो? 16 हुन्थ्यो 18 को, तर 12 मात्रै छ। त्यही कारणले गर्दा यो पनि के भयो त, 16 हुनुपर्ने ठाउँमा यो पनि 60% नै कुराहरु भयो है। यसरी चाहिँ के भन्दा इन्क्रिज जति पर्सेन्टमा गरेको त्यो भन्दा कम पर्सेन्टमा इन्क्रिज भयो भने डिक्रिजिङ भयो भनेर चाहिँ तपाईले क्लियर हुनु पर्यो है। एकचोटी ओपन गर्दिनु पर्ला सर यसलाई। अब त्यो चाहिँ के छ त, डिक्रिज। ल यसरी चाहिँ नि अब यसको टेबलको कुरा गर्दाखेरि पनि टेबल तपाईले एक्सप्लेन गर्दा ठ्याक्कै त्यही तरिकाले गर्ने, अघि न जे तरिकाले गरेको छ सेम त्यही तरिकाले गर्नु होला हैन। दायाँमा के अब इट shows the stage of decreasing returns to equal at the beginning both the labor and the capital are 1 unit 1L plus 1K कति छ त्यो भनेको चाहिँ this combination labor are capital produce 5 units of output भएको छ। when अब मेन दोस्रोमा जाँदाखेरि when we double the inputs, that is 2L plus 2K, the output will be less than double, and that is 8 units। जति डबल हुँदाखेरि चाहिँ कति छ? 1 को 2 हुँदाखेरि चाहिँ डबल हुनु पनि 5 को 10, तर 8 मात्रै भएको छ नि। त्यही कारण गर्दा यो के भयो त, त्यसको पर्सेन्टेज पक्कै कम भइसकेको छ है। यो के हुनु पर्थ्यो? 60% मात्रै भएको छ के है। तपाईले हेर्न सक्नुहुन्छ 5 बाट 8 भनेको 60% मात्रै बढ्नु हो के है। तपाईले कतै कतै त कोडिङ गर्न पनि सक्नुहुन्छ। तपाईले 1 र 2 मा गएर त्यो बढेकोमा 100% राख्नु होला हैन, यो पछि सम्मलाई पनि काम लाग्छ कि त्यो है। यो 1L plus 2L मा गएर तपाईले यस्तो क्लिक गरेर यो जब तपाईले सार्नु हुन्छ नि, अहिले सारिरहनु भएको छ नि, त्यो टेबलमा गएर 1L plus 1K पछि 2L plus 2K त्यो 100% चेन्ज भएको छ, तर 5 बाट 8 गएको तपाईँ 60% मात्रै चेन्ज भएको छ कि हैन। त्यो भन्नु इन्क्रिज भएको छ हैन, 100% मा इन्क्रिज गर्नुभयो इनपुट चाहिँ, तर तपाईको चाहिँ नि रिटर्न्स चाहिँ कति हो? 60%, त्यही भएर त्यसले डिक्रिज भनेको है। त्यसरी पनि तपाईहरुले आफूले पछिसम्म नै गर्न सक्नुहुन्छ। त्यस्तै गरेर फेरि इफ यु डबल भनेको चाहिँ फेरि 100% मा चेन्ज गर्दा
8 बाट 12 हुन त्यो पनि 60% मै हुन गयो 16 हो डबल भनेको त खास त्यसको तर त्यसको चाहिँ नि के भयो 12 भनेको 60% मात्रै के भएको छ त्यो भएको छ त्यो पनि त्यही भएको छ त्यही भएर डिक्रिजिङ हो अनि मैले तपाईहरुलाई त्यो मार्जिनल को कुरा किन ल्याइरहेको छु त त्यहाँ तीनटै टेबलको माथि हामीले मार्जिनल भन्ने कुरा लेखिरहेको छ हैन त यो मार्जिनल भन्ने चाहिँ ले चाहिँ अब हाम्रो चाहिँ के देखाउँछ नि कस्तो त्यो टोटल प्रोडक्ट चाहिँ कस्तो खालको छ भनेर देखाउँछ के त्यही कारणले गर्दा सुरुको मार्जिनलमा तपाईको के हुन्छ हेर्नुस् त ल सुरुमा टेबल चाहिँ मार्जिनल कति कति हुन्छ त 5 7 कस्तो हुन्छ त अब 18 हुन्छ त्यो भनेको के छ भन्दा इन्क्रिजिङ वेमा छ के हैन त मार्जिनलमा यसो हेर्नुस् त तपाईले एकछिन इमेजिनेसन गर्नु अथवा लेख्नु होला तपाईले कपीमा त्यो टोटल प्रोडक्टमा मार्जिनल प्रोडक्ट भनेको तपाईलाई थाहा छ 1 युनिट थप्दाखेरि त्यसको टोटलमा कति चेन्ज आउँछ भनेर भन्ने कुराबाट बुझेको हो हामीले एडिसनल युनिट यसो के आउँछ थाहा छ 5 कति आयो अर्को 7 अर्को कति आयो 18 आयो बढिरहेछ नि त हो योले चाहिँ त्यो भन्यो कस्ट्यान्टमा जाउँ सुरुमा कति छ 5 फेरि बढ्यो कति 5 अनि पछि 10 भएको छ हैन त सुरुमा 5 पछि फेरि 5 पछि 10 के भएको छ कन्स्ट्यान्टली रूपमा चाहिँ बढिरहेको देखाएको छ यसले चाहिँ हैन त त्यो कुरा गर्यो र अर्को चाहिँ मार्जिनलले यसो डिक्रिजिङमा हेर्नु त 5 3 अनि कति भएको छ त 4 भनौँ चाहिँ यसले घटिरहेको जस्तो देखाइरहेछ त्यही कारणले गर्दा पनि हामीले चाहिँ नि अब यसलाई चाहिँ मार्जिनललाई चाहिँ राखेर किन गर्छौं भन्दाखेरि लास्टमा आएर चाहिँ यो पिक्चर बनाउनको लागि चाहिँ यो मार्जिनल प्रोडक्टकै आधारमा गर्छौं तपाईले तीनटैको कन्क्लुड है यो तीनटा तपाईले बनाइसके पछाडी चाहिँ नि तपाईले के बनाउनु पर्छ यो पिक्चर बनाउनु पर्छ यो पिक्चर बनाउनु भयो भने यसले पनि के गर्छ त ल अफ रिटर्न टु स्केल प्रुभ गर्छ के यसबाट पनि सजिलै प्रुभ भयो एमपी चाहिँ बनाउनु पर्यो तपाईले है मार्जिनल प्रोडक्टको कुरा गरे मैले त्यही भएर तपाईले मार्जिनल प्रोडक्ट हामीले लेखिरहेछ डिक्लाइन हुन्छ कन्स्ट्यान्ट हुन्छ हैन डजन्ट चेन्ज भनेको छ अनि अर्को चाहिँ इन्क्रिजिङ हुन्छ भनेर अघि नै लेखिरहेको कारण त्यो टेबल भन्दा माथि लेख्ने कारण अब यो फिगर तपाईले बनाउन सक्नुहुन्छ यसरी पनि ल अफ रिटर्न टु स्केल तपाईले सजिलै हैन चाहिँ तपाईले 10 मार्क्स डिजर्भ गर्नुहुन्छ यो त्यो तरिकाबाट जाँदा पनि हुन्छ तर विशेष गरी धेरै जस्तो कलेज अब सरहरूले चाहिँ आइसो क्वान्टहरुबाटै पढाउँछ किन भन्दा आइसो क्वान्ट चाहिँ भोलि गएर फेरि तपाईहरुको ब्याचलरमा चाहिँ नि तपाईहरुले पढ्नै बुझ्नु पर्ने भएर अहिले नै अलिअलि यसको दिउँ भनेर चाहिँ फेरि आइसो क्वान्टको मेथडबाट पनि यसलाई पढाएको हुन्छ ल अब हामी चाहिँ आइसो क्वान्टबाट नि जान्छौं तर मुख्य कुरा यसबाट पनि सजिलो छ तपाईहरुले जुन चाहिँ सजिलो लाग्छ तपाईले त्यताबाट अगाडि बढ्न सक्नुहुन्छ है र गर्दाखेरि चाहिँ अब यसको जुन चाहिँ फिगरको एक्सप्लेन गर्दाखेरि चाहिँ त्यति गाह्रो मान्नु परेन अब सुरुमा चाहिँ यस एक्सिस रिप्रेजेन्ट के गरेछ इनपुट्स एन्ड लेबर एन्ड क्यापिटल एक्सिसले वाइले के गरेछ त मार्जिनल प्रोडक्ट भन्ने लेख्न सक्नुहुन्छ अनि द कर्व ओएबीसी बनेको छ त्यहाँ हैन त्यसले चाहिँ ल अफ रिटर्न टु स्केल भन्छ भन्ने कुरा छ द अपवर्ड स्लोपिङ सेगमेन्ट खण्ड भने सेगमेन्ट भनेको तपाईले पढ्नु भएको छ सेगमेन्ट मिन्स त्यसको पार्ट हो है यो कुरा हामीले उता प्राइस पोइन्ट मेथडमा नि पढिसकेका थियौं हैन द अपवर्ड स्लोपिङ सेगमेन्ट अफ द कर्व ओए रिप्रेजेन्ट इन्क्रिजिङ रिटर्न टु स्केल because it shows increasing marginal productivity of inputs and inputs भन्दा बढी चाहिँ marginal productivity हुन्छ नि देखाउँछ the horizontal segment सिधालाई horizontal भनेको छ अर्थ horizontal segment of represents the constant returns to scale because it shows constant marginal product of inputs रुकै छ त इनपुट जति भए पनि हाम्रो चाहिँ कन्स्ट्यान्ट रूपमा चाहिँ मार्जिनल प्रोडक्टिभ आउँछ भनेको छ फाइनली द डाउनवर्ड स्लोपिङ सेगमेन्ट अफ द कर्व बीसी रिप्रेजेन्ट डिक्रिजिङ रिटर्न टु स्केल बिकज इट शोज डिक्रिजिङ मार्जिनल प्रोडक्टिभिटी अफ इनपुट्स यो भनेको के रहेछ त डिक्रिजिङ मार्जिनबाट यसरी चाहिँ तपाईहरुले यही तरिकाबाट पनि ल अफ रिटर्न टु स्केल गर्न सक्ने भइहाल्यो अब हामी जुनै पनि तरिकाबाट पनि यसलाई गर्न सक्ने भएर फेरि अर्को तरिकाबाट नै हामी जाँदै छौं है अर्को तरिका भनेको चाहिँ नि यो तरिकाबाट हैन सरहरूले चाहिँ सिकाउनु भएको यो तरिका हुन्छ तर यसमा पनि धेरै
अब धेरै कुराहरू त हामीले बोलिसकेका छौँ होइन, त्यसको सेम प्रोपोर्सनमा चेन्ज हुन्छ, त्यसले गर्दा आउटपुटमा कस्तो चेन्ज हुन्छ भन्ने कुरा नै हामीले पढिहाल्यौँ। 3 काइन्ड्सको हुन्छ भन्ने कुरा गऱ्यौँ। त्यो अघिनको डेफिनेसन र यो डेफिनेसनमा केही मतलबै भएन। उहाँले मैले चाहिँ सिधै फिगरबाट चाहिँ तपाईँहरूले एक्सप्लेन गर्दाखेरि चाहिँ यो फिगर पनि एकदम करेक्टली ऊ भएको जस्तो त मैले मानेको छैन है। तर यो फिगरबाट तपाईँले चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ नि तपाईँहरूले चाहिँ नि मेन चाहिँ नि बनाउँदाखेरि चाहिँ नि के हुनु पर्यो भन्दाखेरि ग्याप चाहिँ नि कम कम भएर जान्छ होइन। आउट यसको चाहिँ के हुन्छ भन्दाखेरि सरहरूले पनि भन्नुभयो होला तपाईँले चित्र कसरी बनाउनु भयो होला, म चित्र कसरी बनाउने मात्रै भन्छु अनि पछि फेरि कुराहरू गरौँला है। यसमा के हुन्छ भने त्यो यो फिगरमा पनि अलिकति त्यति प्रष्ट यताको उसमा लिन्छ होइन, त्यही कारणले गर्दा यो ओए छ नि, मानौँ तपाईँले यहाँनिर बी राख्नुभयो है, यहाँ सी राख्नुभयो, यहाँ डी राख्नुभयो है, नभए ए बी सी राख्नुभयो है। मैले देखाएकोलाई एकदम पोइन्ट आउट गर्नु होला, यो तपाईँहरूको नोटमा नि यही छ भन्ने कुरा छ जस्तो लाग्छ मलाई। यो ए राख्नु होला, यसलाई बी राख्नु होला, यसलाई सी। यो बनाउँदाखेरि चाहिँ कसरी बनाउनुहोस् भन्ने कुरामा म सिधै भनिदिन्छु। यो यसको ओए को ग्याप भन्दा यो ओबी को ग्याप चाहिँ कम हुनुपर्छ क्या होइन त। अहिले यो चित्रले मिल्छ हेर्नुहोस् है, नमिल्ने भनेको छैन, तर यो चित्र अलिकति त्यति सान्दर्भिक देखिरहेछ नि है। त्यही कारणले गर्दा तपाईँहरू चाहिँ म त्यही भन्छु कि यो चित्र चाहिँ अलिकति यहाँ नजिक आउनुपर्छ है। तपाईँहरूको अहिले त्यहाँदेखि बुकमा हुनुहुन्छ भने त्यसको चाहिँ ग्याप के कम हुँदै जाने, ओए चाहिँ नि भन्दा अहिले जुन चाहिँ ओबी बनाउँदैछ नि यो चित्र अलि यहाँनिर हुनु पर्थ्यो, फेरि यो चित्र सी अलिकति कममा हुनु पर्थ्यो। त्यसरी चाहिँ नि बनाउनु पर्छ भन्ने चाहिँ लाग्छ म होइन। त्यसरी बनाउनु पर्छ। आइआरएस को फिगर छ नि है, आइआरएस को फिगर छ नि कसरी बनाउनु भन्ने भयो। म फेरि यसलाई चाहिँ ओपन फ्लोर गरेर पनि अनि कुरा गर्दै बनाउनु पर्ला एकछिन है त। एकछिन ओपन फ्लोर गरौँ न त एकचोटि।